सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजर ओपन गर्नु होला। क्रोम ब्राउजर ओपन गरिसकेपछि लेख्नु होला ईपीएस लगइन। ईपीएस लगइन लेखेर सर्च गर्नु होला। ईपीएस लगइन लेखेर सर्च गर्नुभयो भने तपाईको इन्टरफेस यस्तो आउँछ। जुन पहिलो लिंक ईपीएस इम्प्लोइमेन्ट परमिट सिस्टम भन्ने अप्सन रहेको छ त्यो अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस् साइन अप भन्ने अप्सन रहेको छ। साइन अपमा क्लिक गर्नु होला। साइन अपमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस फेरि यस्तो आउँछ। अब यहाँ हेर्नुहोस् दुईटा अप्सन रहेको छ, एउटा ईपीएस टपिक आइडी र अर्को डेट अफ बर्थ। अब ईपीएस टपिक आइडी मा क्रिएट गर्नुभयो भने तपाई पास भएपछि मात्रै तपाईको स्कोरहरू देखाउँछ र डेट अफ बर्थले क्लिक गर्नुभयो भने तपाईको डेट अफ बर्थबाट पास हुँदा पनि फेल हुँदा पनि मार्क्स देखाउँछ। ईपीएस टपिक आइडीबाट क्रिएट गरौँ। ईपीएस टपिक आइडीमा टिक लगाइसकेपछि नेक्स्ट क्लिक गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ। फेरि अब यहाँ हेर्नुहोस् ईपीएस टपिक आइडीमा आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ हाल्नु होला। आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ हालिसकेपछि अब तल हेर्नुहोस् पासपोर्ट नम्बर र आइडी नम्बर भन्ने अप्सन रहेको छ। पासपोर्ट नम्बर भन्ने अप्सनलाई टिक गर्नु होला र आफ्नो पासपोर्ट नम्बर लेख्नु होला। आफ्नो पासपोर्ट नम्बर लेखिसकेपछि कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस फेरि यस्तो आउँछ। त्यसपछि तपाई यी टर्म्स एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ। यो हरेक टर्म्स एन्ड कन्डिसनहरूमा आई एग्री भन्ने अप्सनमा टिक लगाउनुपर्छ। यसमा टिक लगाए, अर्कोमा पनि टिक लगाउँछु, त्यसपछि फेरि अर्को आयो, यहाँ पनि टिक लगाउने, त्यसपछि फेरि अर्को आउँछ। जतिवटा आई एग्री भन्ने अप्सन छ सबैमा टिक लगाउनु होला। त्यसपछि नेक्स्ट भन्ने अप्सन आउँछ। नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस फेरि यस्तो आउँछ। त्यसपछि अब हेर्नुहोस् नेम अटोमेटिक आइसक्यो, डेट अफ बर्थ पनि अटोमेटिक आइसक्यो। अब हेर्नुहोस् लगइन आइडी भन्ने अप्सन रहेको छ। लगइन आइडीमा तपाईको नाम राख्नु होला। तपाईको नाम, फुल नाम वा तपाईलाई कुनै मनपर्ने चीजहरू, कुनै लकी वर्ड्सहरू छ भने लकी वर्ड्सहरू पनि राख्न सक्नुहुन्छ त्यो लगइन आइडीको लागि। त्यसपछि पासवर्ड क्रिएट गर्नु होला। पासवर्डमा क्यापिटल लेटर, स्मल लेटर, न्यूमेरिक वा एस्ट्रिक, हैश जस्ता अक्षरहरू पनि राख्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईको पासवर्ड स्ट्रङ हुन्छ। त्यसपछि इमेलमा आफ्नो इमेल लेख्नु होला। दुई ठाउँमा यता पनि लेख्नु होला र अर्को ठाउँमा पनि तपाईले आफ्नो इमेल लेख्नु होला। आफ्नो इमेल लेखिसकेपछि रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गरेपछि तपाईको इन्टरफेसमा यस्तो एउटा पपअप भन्ने अप्सन आउँछ। अब यहाँ हेर्नुहोस् वुड यु लाइक टु बिकम अ मेम्बर, यसमा ओके गर्नुहोस्। ओके। त्यसपछि अब हेर्नुहोस् यु आर रजिस्टर्ड एज अ मेम्बर भन्ने अप्सन आयो। त्यसपछि ओके गर्नुहोस्। यसमा ओके गरिसकेपछि फेरि तपाईको इन्टरफेस यस्तो आयो। अब अहिले कोरियनमा आएको छ। हेर्नुहोस् अघि हामीले खोल्दाखेरि इङ्ग्लिसमा आएको थियो भने अहिले कोरियनमा आएको छ। राइट साइड माथि कोरिया लेखेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि फिलिपिन्स भन्ने अप्सन चुज गर्नु होला। तपाईले नेपाल चुज गर्नुभयो भने अक्षरहरू नेपालीमा आउँछ। इङ्ग्लिसमा चाहियो भने फिलिपिन्समा क्लिक गर्नु होला। फिलिपिन्स क्लिक गरेर गोमा क्लिक गर्नु होला। त्यसपछि अब हेर्नुहोस् हाम्रो इन्टरफेस अङ्ग्रेजीमा आयो। त्यसपछि यहाँ हेर्नुहोस् आइडी र पासपोर्ट भन्ने अप्सन रहेको छ। यहाँ आफ्नो आइडी र पासपोर्ट हाल्नु होला। त्यसपछि लगइन गर्नु होला। लगइन गरिसकेपछि अब यहाँ हेर्नुहोस् फेरि नेपालीमा आएको छ। फेरि अघि जस्तै यहाँ राइट साइडमा गएर फिलिपिन्सलाई चुज गर्नु होला। अब हेर्नुहोस् यहाँ नेपालीमा आएको छ। यदि तपाईलाई नेपाली नै राम्रो लाग्छ भने नेपालीमा क्लिक गर्नु होला। यदि इङ्ग्लिसमा चाहनुहुन्छ भने फिलिपिन्स चुज गर्नु होला। त्यसपछि गोमा क्लिक गर्नु होला। गोमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ। अब हेर्नुहोस् तपाई मार्क्स हेर्नका लागि ईपीएस टपिक कोरिया भन्ने अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईले कति स्कोर ल्याउनु भयो सबै यहाँनिर सो हुन्छ। हस्, धन्यवाद।